केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्युजमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आर्सिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, रेसी रोड कालिम्पोङ। क्यालिबर ऑप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास, 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आर्सिमिन्ट्री रोड कालिम्पोङ। कालेबुङ वन विभागको आयोजनामा वन महोत्सव पालन। गोजामुमो विमल खेमाका युवा नेता पुरन तामाङ बने गोजामुमो विनय खेमा दार्जिलिङ महकुमा समिति युवा मोर्चाका संयोजक। गोजामुमो केन्द्रीय अध्यक्ष विनय तामाङले सुम्पिए युवा मोर्चा संयोजकको पदभार। नशालु औषधि सहित 3 युवक पक्राउ। बन्दको समर्थनमा निस्केका भाजपा जलपाइगुडी जिल्ला सचिव लगायत अन्य कार्यकर्तालाई पुलिसले लियो हिरासतमा। गरिब जनसाधारणको निम्ति भनी ल्याएको चामल चाना दालको खपत सही समयमा नभएको माकपा नेता तारा सुन्दासको आरोप। मिरिक जिएनएलएफ शाखा कार्यालयमा आपतकालीन बैठक सम्पन्न। 2021 को चुनाव अघि भाजपाले स्थायी समाधानको बारेमा आफ्नो बाचा पूरा गर्नुपर्ने ऋषि थापाको भनाइ। नारी मोर्चा खरसाङ टाउन कमिटीद्वारा खरसाङको बजार क्षेत्र अनि महकुमा अस्पतालमा कोरोना भाइरसबारे सचेतना कार्यक्रम। बोङ सरस्वती मल्टिपर्पज वुमेन प्राइमेरीको कोअपरेटिभ सोसाइटी लिमिटेडद्वारा क्षेत्रमा डस्टबिन वितरण। अलगढा विद्यालयद्वारा अनलाइन भानु जयन्ती कार्यक्रम सम्पन्न। अनि भानुपाला पिक्चर प्रोडक्सनको मोनो एक्ट प्रतियोगिता विजेता बने गाडीधुराबाट अनिल राई। मङ्पुका अनमोल राई बने दोस्रो विजेता। अब समाचार विस्तारमा। कालेबुङ वन विभागको आयोजनामा वन महोत्सव पालन गर्दै बिरुवारोपण कार्यक्रम सम्पन्न गरिएको छ। वन हाम्रो प्रेरणा, हरियाली हाम्रो चेतना भन्ने प्रकल्पको साथमा कालेबुङ वन विभाग, जिल्ला प्रशासन अनि जिल्ला पुलिस प्रशासनको संयुक्त पहलमा वन महोत्सव पालन गर्दै वन विभाग कार्यालय परिसरमा बिरुवा रोपण कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा कालेबुङ जिल्लापाल आर विमला, आइएएस, कालेबुङ वन विभाग अधिकारी डिएफओ एन्जिला भोटिया, कालेबुङ फरेस्ट कर्पोरेसनका डिभिजनल म्यानेजर दावा साङमो शेर्पा, डिएसपी पुलिस जुगल चन्द्र विश्वास, एडिएफओ समीर गजमेर लगायत अन्य अधिकारीहरू उपस्थित थिए। सबैले आफ्नो पक्षबाट उद्भिदका बिरुवा पनि रोपेका छन्। बिरुवारोपण कार्यक्रमपछि यता पत्रकारहरूलाई सम्बोधन गर्दै 30 जुलाईसम्म विभिन्न सङ्घ संस्था अनि पार्टीहरूलाई लिएर बिरुवा रोपण एवं बिरुवा वितरण कार्यक्रम गरिने भएको जिल्लापाल अनि डिएफओले जानकारी दिएका छन्। आज हम लोग वन महोत्सव ऑफिशियली ऑब्जर्व किया है। 14th जुलाई is the day for observing this one and this will be continued till 30th July. वन हमरा प्रेरणा, हरियाली हमरा चेतना. This is the slogan for the program to be held for the next 2 weeks. A good number of saplings will be distributed by DFO to various NGOs and government institutions, municipality, representatives of various political, MLA and MP. That will be done at the end of DFO. गोर्खा जनमुक्ति मोर्चाका विमल खेमाका युवा नेता पुरन तामाङ गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएपछि मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङले पुरन तामाङलाई दार्जिलिङ महकुमा समिति युवा मोर्चा संयोजकको पदभार सुम्पिएका छन्। विशेष गरेर आज गोर्खाल्यान्ड आन्दोलनमा एक सक्रिय भूमिका निर्वाह गर्ने अनि एक जुझारू युवा नेता जो
जहिले पनि कुनै पनि परिस्थितिमा आफूलाई अग्रपन्थीमा राखेर नेतृत्व दिन्थे। जो लेबुङ भ्यालीबाट हुनुहुन्छ, लेबुङ बदामताम समष्टिबाट हुनुहुन्छ पुरन तामाङ भाइ, अनि उहाँका साथीहरू जसले 2017 को गोर्खाल्यान्ड आन्दोलन कालमा आफ्नो सक्रिय भूमिका निर्वाह गर्दा धेरै समयसम्म उहाँहरू जेलबन्दी भएर पनि आफ्नो जीवन बिताए र उहाँहरू न्यायालयको एक प्रक्रिया मुताबिक आज घर वापसी भएको छ केही महिना अगाडि। धेरै अगाडिदेखि उहाँहरू फेरि हामीसित सक्रिय रूपमा खट्ने अनि यो पहाडलाई एक सठिक दिशा निर्देशन गर्ने मनोइच्छा थियो। तर तपाईलाई विदितै भएको कुरो कि कुनै एक व्यक्ति जेलभित्र बन्दी हुँदाखेरि उहाँको मानसिक शारीरिक जुन अवस्था व्यवस्था हुन्छ ठीक हुँदैन, साथसाथै बाहिर उहाँको पारिवारिक व्यवस्था पनि ठीक हुँदैन। यसलाई टाइम लाग्छ, समय लाग्छ र त्यो समय उहाँले लिनुभयो र आज 14 तारिक जुलाईको दिन हामीले पहाडमा को राजनीतिक परिपाटीमा अर्को आयाम सुरु गर्नको निम्ति आफ्नो भूमिका त्यो आयाममा निर्वाह गर्नको निम्ति लेबुङ बदामताम समष्टिका युवा नेता पुरन तामाङ भाइ अनि उहाँका साथीहरू गोर्खा जनमुक्ति मोर्चाको एक खेमा विनय खेमामा सामेल हुनुभएको छ र तपाईहरुको यस सञ्चार माध्यमबाट म यो पनि भन्न चाहन्छु कि यहाँ आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका अध्यक्ष भाइ अमृत योन्जन अनि महासचिव भाइ अरुण छेत्री पनि हुनुहुन्छ, साथसाथै महकुमा अध्यक्ष अलकान्त मणि थुलुङ हुनुहुन्छ अनि युवा मोर्चाका सशक्त नेता अनि एक एडभाइजर हाम्रो सञ्जय थुलुङज्यू पनि हुनुहुन्छ। तपाईहरुलाई त्यो सञ्चार माध्यमबाट म यो भन्न चाहन्छु कि दार्जिलिङ महकुमा अन्तर्गत युवा मोर्चा आज पर्यन्त नभएकोले गर्दा अब यसलाई अझ विस्तार गर्नको निम्ति दार्जिलिङ महकुमा युवा मोर्चाको कन्भेनर फिलहाल अहिले कन्भेनरको रूपमा पार्टीगत हैसियतमा अनि केन्द्रीय समितिको निर्णय मुताबिक पुरन तामाङलाई हामी मनोनित गरेका छौं अनि उहाँको नेतृत्वमा केही दिनभित्रमा दार्जिलिङ महकुमा युवा मोर्चा गठन हुनेछ। तत्पश्चात उहाँको कन्भेनरसिप स्वतः गएर अध्यक्षको रूपमा परिणत हुनेछ अनि बादबाँकी जो पनि त्यहाँनिर उपसभापति सचिव सहसचिव अनि जति पनि कार्यकारिणी सदस्य छ त्यो केन्द्रीय युवा मोर्चा अध्यक्ष अनि सचिवको प्रेजेन्समा अनि सबै समष्टिबाट सम्मिलित गरेर बनाइनेछ। यो आज हामीले ल्यायौँ र फेरि पनि म भाइ पुरन तामाङ अनि उहाँका साथीभाइलाई म हार्दिक स्वागत गर्छौँ अनि हाम्रो न्यानो माया सधैँ भाइहरूप्रति रहनेछ, यो हामी वचन दिँदछौँ। अब यो चाहिँ 2017-16-17 आन्दोलनको बादमा जुन प्रकारले म जेल खानु पर्यो अनि त्यसले गर्दा त्यसमा मलाई साह्रै अफसोस पनि छैन। अब यो एउटा जातिको लडाइँ थियो, हामी गयौँ तर दुःख धेरै पायौँ, दुःखै धेरै झेल्यो। म सँगसँगै मेरो मसिनो भाइहरू जसले मलाई हामीलाई सबैलाई सहयोग पुरा गर्यो अनि त्यसको धेरै अन्तराल बादमा 1.5 वर्ष बादमा हाम्रो आदरणीय दाइ विनय तामाङज्यू सभापतिज्यू सँगसँगै अनि थापाज्यू अनि अन्य पार्टीका साथीभाइ उहाँहरू सबैले एउटा सहयोग गरेर अन्तमा अनि दाजु अनि विनय दाजुले उहाँको सहयोगले गर्दा आज जेलबन्दीदेखि हामी बाहिर निक्लिनुमा सफल भयौँ
र आज उहाँले एउटा जुन चाहिँ दार्जिलिङ महकुमा युवा मोर्चाको एउटा जुन चाहिँ संयोजकको पदभार ममाथि एउटा विश्वास गरेर सुम्पिनु भएको छ र म यो च्यानल मार्फत अनि यो भन्न चाहन्छु कि जुन चाहिँ ममाथि विश्वास गरिएको छ अनि ममाथि जुन चाहिँ एउटा सहयोग पनि हो एउटा र त्यो विश्वासलाई म जतिसक्दो मेरो तर्फबाट म राम्रो कर्म गरेर देखाउनेछु र भर्खरै मात्र म धेरै ग्याप भयो 2-3 सालको झन्डै अन्तराल बादमा अब सङ्गठन गर्ने भन्ने प्रकारले एउटा आउँदाखेरि मैले मेरो साथीहरू सञ्चालन कमिटी युवा मोर्चा प्रेसिडेन्ट अमृत साथी अनि भाइसँग पनि मैले सायद जोगाजोग गर्नुपर्छ अनि उनीहरूसँग सबै जो आजसम्म आज पदाधिकारी पदभार लिएर बस्नुभएको छ उहाँहरूसँग म पहिला सम्पर्क गरेर अनि उहाँहरूसँग परामर्श लिएर अनि आउँदो दिनहरूमा यो गोर्खा जनमुक्ति मोर्चालाई पार्टीलाई टेवा पुऱ्याएर अगाडि कहाँसम्म लानु सकिन्छ सो मेरोबाट प्रयास हुनेछ। कालेबुङ जिल्ला पुलिसद्वारा सोमबार नशालु औषधि सहित 3 युवकलाई पक्राउ गरिएको थियो जसलाई आज जिल्ला अदालतमा उभ्याइएको छ। जिल्ला पुलिसले दिएको जानकारी अनुसार गुप्त सूचनाको आधारमा सोमबार साँझ 7 बजे कालेबुङ इस्टमेन रोडको एउटा घरमा छापा अभियान चलाउँदा 3 जना युवकहरूलाई नशालु अवैध औषधि सहित पक्राउ गरिएको हो। पक्रा पर्ने युवकहरूमा इस्टमेन रोड निवासी 35 वर्षीय आशिष राई, 20 वर्षीय अभिनय शर्मा अनि चन्द्रलोक निवासी 34 वर्षीय अनिल प्रधान रहेको पुलिसले जानकारी दिएको छ। छापा मार्दा ती युवकहरूबाट पुलिसले 103 बोतल रियोरेक्स कफ सिरप अनि 5 पत्ता नाइट्रोजन 10 ट्याब्लेट फेला पारेको थियो। तीनैजना युवकहरूलाई आज ड्रग एन्ड कस्मेटिक एक्ट 1940 अन्तर्गत धारा 276/328 आइपिसी एन्ड सेक्सन 18C 27B दर्ता गरी अदालतमा उभ्याइएको छ। यस कार्यमा संलग्न गिरोहलाई पक्राउ गर्न पुलिसले न्यायाधीश समक्ष 3 दिनको रिमान्डको अपिल गरेको थियो भने न्यायाधीशले 2 दिनको पुलिस रिमान्डको निर्देश सुनाएको जानकारी गराइएको छ। भारतीय जनता पार्टीले डाकेको उत्तर बङ्गाल बन्दको समर्थन गर्न सडकमा निस्किएका भाजपा जलपाइगुडी जिल्ला सचिव लगायत अन्य कार्यकर्ताहरूलाई पुलिसले हिरासतमा लिएको छ। भारतीय जनता पार्टीले आज 12 घण्टा उत्तर बङ्गाल बन्द डाकेको थियो। यसको समर्थनमा नगरकट्टा ब्लक कमिटीले र्याली गरिरहेको थियो। उक्त र्याली गरिरहेको समय भाजपा नेता तथा कार्यकर्ताहरूलाई पुलिसद्वारा हिरासतमा लिएको छ। भाजपा जिल्ला सचिव मनेज भुजेल, नगरकट्टा ब्लक 1 मण्डलका सचिव राजेश गुप्त, उपाध्यक्ष वरुण मित्र, युवा सभापति राजेश शर्मा, सचिव ओम प्रकाश भाइ, युवा उपाध्यक्ष मानस शाह, संयुक्त सचिव शङ्कर छेत्री लगायत अन्य कार्यकर्ताहरूलाई पुलिसद्वारा हिरासतमा लिएको छ। यस खबर फैलन साथ भाजपाका अन्य कार्यकर्ताहरू नगरकट्टा थाना परिसरमा भारी मात्रामा भेला भएर विक्षोभ प्रदर्शन पनि गरेका थिए। र्याली गरिरहेको समयमा नै उनीहरूलाई हिरासतमा लिएको नगरकट्टा थाना प्रभारी सञ्जु बर्मनले बताएका छन्। गरिब जनसाधारणको निम्ति भनी ल्याइएको चामल चाना दालको खपत सही समयमा नभएको अनि सम्बन्धित अधिकारीले कम्ती दिने गरेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। पहाडमा अहिले जुन प्रकारको बेकारीहरूको सङ्ख्या बढ्दैछ र बाहिर काम गर्नु गएको मानिसहरू फर्केर आएपछि यहाँनिर उनीहरूलाई जीवन धान्नु साह्रो पर्दैछ, यो कुरा जानेकै कुरा हो। यसै कुरालाई यसै सन्दर्भलाई लिएर पश्चिम बङ्गाल सरकार र भारत सरकारले गाउँमा गएर मान्छेले केही काम नपाउन्जेल केही उनीहरूले सस्तो रासिन पाओस्, सित्तैमा रासिन पाओस् भन्ने खालको एउटा योजना तयारी भएको थियो। त्यो योजना अनुरूप जसको अब धेरै मान्छे बाहिर बसेको छ, अहिले अब यो कोरोनाले गर्दाखेरि उहाँबाट खेदाहरू भयो, यहाँ बस्नु दिँदैन, घर खाली घर भन्ने कुरा लिएर आएको छ भने रासिन कार्ड पनि छैन, रासिन कार्ड बनिएको छैन, रासिन कार्ड छ भने उताको छ यताको छैन। त्यसले गर्दाखेरि त्यो परिस्थितिमा सरकारले के गर्यो भने 2 महिना चाहिँ सबलाई हामी फ्रीमा रासिन दिन्छौँ, जसको रासिन कार्ड छैन त्यो दिन्छौँ। 1 जुनदेखि दिनुपर्छ भन्ने थिए। यो कुरा चाहिँ 1 जुनदेखि लागू हुने कुरा थियो। जुन र जुलाई 2 महिना दिने रासिन र यो 2 महिनाको रासिन दियाइमा चाहिँ 1 जुनदेखि सुरु हुनुपर्ने कुरा, तर जिटिए इलाकामा 1 जुनदेखि सुरु भएन। यद्यपि बङ्गालको अरू मधेस खण्डमा त्यो 1 तारिकदेखि नै मान्छेले फर्म फिलअप गरेर रासिनको लागि कार्डहरू पाउनु थाले, कुपन पाउनु थालिसक्यो, तर पहाडी इलाकामा भएको थिएन। र 6 तारिकको दिन जब सिपिएम पार्टीले जब यो कुरा उठान गर्यो,
शनिबारको दिन 11 बजी कि यो कुरा उत्थान गरेर भन्यो कि होइन किन चाहिँ अरू ठाउँमा मधेस खण्डमा दिँदैछ भने हामीमा पनि त मान्छेहरू धेरै फर्केर आएको छ उनीहरूले पनि त रासिन पाउनुपर्छ भनेर भन्दाखेरि 11 तारिक हामीले गरे के अरे 1 तारिकको के अरे 6 तारिकको दिन हामीले यो कुरा गरेको र 6 तारिकको दिन गर्दाखेरि यो शनिबारको दिन हो र शनिबार त अफिसहरू सबै बन्द हो नि त। जब सिपिएम पार्टीले यो कुरा आरोप लगायो त्यहाँको प्रशासन चाहिँ आँखा चिम्लेर बसेको छ यो प्रशासनले केही काम गरेको छैन भन्ने बित्तिकै 2:35 को बेलामा अविलम्ब त्यो न्युज हेरेर पछि चाहिँ अफिस बन्द भएर तापनि उनीहरूले चाँडो चाँडो अफिसमा के भन्न थाल्यो यो फर्म पाउँछ तपाईँहरूले यो कुपन पाउँछ यो कुपन पर छाप्नु छ त्यहाँनिर फ्रीमा पाउँछ कुपन तपाईँ छाप्नुहोस् भनेर दियो। यो कुरा 1 तारिक किन नदिएको जसरी त मधेसमा दिँदै थियो मधेसमा त हुँदै थियो त अन्त यहाँ त भएको थिएन नि त। जब हामीले कुरा उठ्यौँ त्यति बेला ठिकै छ यो पनि होस् कोही बात छैन हामीले गर्दाखेरि सञ्चबार पनि अफिस लाग्यो सञ्चबार पनि उनीहरूले प्रेसलाई बोलाएर दियो कि हामी यो कुरा त्यस्तो हो भने तर यही कुरा चाहिँ 1 तारिक दिनु सक्थ्यो तर दिनुको बदली मैले 6 तारिक दियो बेलुका ठिकै छ। र हामी यहाँ हाम्रो मूल कारण चाहिँ के हो भनेदेखिलाई यहाँ चाहिँ सरकारले ती काम नभएकाहरू जसले काम पाएको छैन र घरमा बिहान बेलुका साह्रो पर्दैछ भन्ने कुरा गर्दाखेरि तीहरूलाई दिएको रासिन म यहाँ भन्दैछु कालिम्पोङ ब्लक 1 र सहरलाई मिलाएर 550 क्विन्टल चामल दिएको थियो 1 महिनाका लागि। अलगडाको लागि 307 क्विन्टल दिएको थियो गुरुबथानको लागि 350 क्विन्टल दिएको थियो र त्यहाँको त्यत्रो मान्छेको लागि आएको चामल आज त्यहाँ मान्छेलाई दिनुपर्ने त्यस्ता काम नभएका बसेका मान्छेहरू जसको रासन कार्ड छैन उसले रासिनै पाएको छैन गरिबभन्दा गरिब अवस्था छ त्यो छानेर दिनुपर्ने कुरा थियो नि त। त्यो कुरामा आजसम्म हिसाब गर्दाखेरि पहाडमा 1100 क्विन्टल कालिम्पोङ 1 र बजारमा आयो उसमा के भनेदेखिलाई अलगडामा 615 क्विन्टल आयो गुरुबथानमा 700 क्विन्टल आएछ। अब यो चामल चाहिँ कहाँ गयो त कसले थाप्दैछ कहाँ लगेको छ यो चामल चाहिँ यो चाहिँ सिपिएम पार्टीले सोध्दैछ कारण चाहिँ यो चामल चाहिँ बर्मा लुटाइ भयो गरिबको नाममा धनी मान्छेले अफिसका मान्छेले बिडिओ अफिसका मान्छेले फुड एन्ड सप्लाई अफिसका मान्छेले र होलसेलर मिलेर चाहिँ यो खायो। फेरि पनि भन्दैछु विभागले खायो फुड एन्ड सप्लाईको मान्छेले खायो ब्लकले खायो साथै जिल्ला प्रशासनमा जसले यो कुपन बाँड्नुको लागि गर्दैछ तिनीहरूले खायो सबको घरमा हिसाब पुग्यो। नत्र भनेदेखिलाई आज हामी सोध्दैछौँ 1100 क्विन्टल चामल थाप्नेहरूको नाम के छ बताउनुपर्छ उहाँले। अलगडामा 615 क्विन्टल चामल आएको छ त्यो चामल कसले पाए त्यसको लिस्ट दिनुपर्छ। साथै गुरुबथानमा 700 क्विन्टल आयो त्यो 700 क्विन्टल कुन मान्छेले पाए त कति गरेर पाए त्यसको हिसाब ल्याउनुपर्छ। साथै किन भनेदेखिलाई यो हामीले आरोप किन लाउँदैछौँ भन्दाखेरि चाहिँ यो कुपन हो यो कुपनको पनि लेखेको छ दिस कुपन हैज no relation with the PDS and does not entitle any claim for any ration card. Ration for 2 months can be lifted in a one go भनेको छ र यो चाहिँ राशन कार्ड धारकको लागि होइन जसकोमा राशन कार्ड छ त्यसको लागि होइन जसकोमा राशन कार्ड छैन जो गरिब भन्दा गरिब मान्छे छ राशन कार्ड बनाउनु गएको छ बनिएको छैन अल्झिरहेको छ त्यसको लागि हो नि त यहाँ लेखेको छ यो कुपनमा। तर हामीसित यहाँ प्रुफ छ हेर्दा हुन्छ जसले यो दिँदैछ एवाई जसको कार्ड छ यहाँ नम्बर पनि छ हेर्दा हुन्छ एवाई कार्ड भएको मान्छेलाई यो कुपन दिएको छ लु भन्नुहोस् त बर्मा लुटाइ होइन अन्त एवाई भएको कार्ड छ यहाँनिर डिजिटल कार्ड छ उसले 11 किलो चामल पाउँछ त्यही मान्छे किनभने जसले यो कुपन बाँड्दैछ आफन्तलाई उसको घरमा खेताला आउनेलाई दाउरा गर्नेलाई पानी बोक्नेलाई उसको नानीको लुगा धुनेलाई गरेको कुरा यहाँ प्रुफ भयो नि त। यसरी यहाँ मैले एवाई कार्डको पनि हालेको छु अगर फुड एन्ड सप्लाईले अगर मलाई च्यालेन्ज गर्छ र आउँछ भन्नेलाई मसँग प्रुफ छ। यसरी चाहिँ बर्मा लुटाइ हुँदैछ गरिबको नाममा आएको चामल जसलाई बाँड भनेको चाहिँ यसरी बाँड्दैछ। अरू ब्लकमा दिएको छ
यहाँ हेर्दा हुन्छ एक्जिक्युटिभ एसिस्टेन्ट ग्राम पञ्चायतबाट एसिस्टेन्टले दिएको, कसलाई दिएको भन्दा त उसलाई के अरे हाम्रो छिबो बस्तीको मान्छेलाई पो दिएको रहेछ, आफन्तलाई। जो चाहिँ एक्जिक्युटिभ एसिस्टेन्ट छ उसले जुन कुपन काटेको छ यी छिबोको, छिबो त खासमल होइन। एक्जिक्युटिभ एसिस्टेन्टले म्युनिसिपालिटीको मान्छेलाई आफ्नो पर्यो भन्ने बित्तिकै 40 किलो चामल र दाल दिँदा हुन्छ र भन्दैछु यो चाहिँ गरिबको लागि आएको हो नि त, यो चाहिँ गरिब मान्छेको लागि आएको। तिमीहरू यो अफिसरहरूको दलाली गर्नुलाई, अफिसरको लागि कमिसन खानुको लागि आएको होइन नि। तिम्रो घरमा दाउरा काटिदिन्छ, तिम्रो घरमा पानी बोकिन्छ, तिम्रो श्रीमती लुगा धुन्छ भने त्यसलाई दे भने होइन नि त। त्यसले गर्दाखेरि अहिले पनि म भन्छु यस प्रकारको धाँधलीहरू बन्द गर्नुपर्छ। किनभने फुड एन्ड सप्लाईलाई म फेरि पनि भन्दैछु, मिडियामा आयो, पेपरमा आयो, कतिवटा रासिन दोकानले नबाँडेको लुकाएको चिज र इभन त्यहाँको रासिन दोकानले भन्दैछ, होलसेलरले पैसा खाँदैछ, गाडीमा दिँदैन, हामीलाई रासिन छोड भन्दैछ, हामीले रासिन पुरा उठाउनु पाउँदैन भन्दाखेरि, तर विभागले इन्क्वायरी गरेन है। डिस्ट्रिक्ट कन्ट्रोलले इन्क्वायरी गरेर पैसा थापेर मिल्यो, उनीहरूलाई एक्सन भयो? देखाउनुहोस् त कसलाई एक्सन भयो? पेपरमा आएपछि त डिपार्टमेन्टको लाज भयो नि त, डिपार्टमेन्टले लाज दिनुपर्छ। हाम्रो विभागको बदनाम भयो, किन चाहिँ यस्तो हुँदैछ भनेर एक्सन हुनु पर्यो नि, भएन। एक्सन भएको छ, कसलाई भएको छ त्यो पनि हामी सेकेन्डमा भन्छु, आज भन्दैनौँ न, छ हामीसित गवाही प्रुफ सब कुरा राखेको छौँ। यो विभाग चाहिँ कति साह्रो करप्ट विभाग भएको छ फुड एन्ड सप्लाई भन्ने कुरा चाहिँ यहाँबाट जानकारी। मैले एउटा कम्प्लेन गरेँ, एउटा मान्छेले चामल कम्ती पाएछ भनेर भन्दाखेरि त्यो दोकानलाई भनेर तिमीले किन रासिनमा चामल कम्ती दिएको, तारा सुन्दासले कम्प्लेन गर्दैछ। हतार त्यो दोकानको मान्छेले त्यो रासिनवालालाई, रासिन लिने मान्छेलाई बोलाएर तिम्रो चामल अझै पाउँछ लैजाऊ भनेर एउटा प्लेन पेपरमा कम्प्लेन विथड्र गरे भनेर। अरे उसले कम्प्लेनै गरेको छैन, कम्प्लेन तारा सुन्दासले गरेको, सिपिएमको जेनरल सेक्रेटरीले गरेको। तर त्यो कुरा चाहिँ नगरेर चाहिँ के गर्छ, यसरी मिलाउने काम गर्छ। किनभने उनीहरूको त महिनावारी बाँधिएको छ नि त, यसरी बाँधिएको कारणले गर्दा यो भएको। र म जनसाधारणलाई यो भन्छु, जसरी होस् जनता जाग्नुपर्छ। प्रजातन्त्रमा जनता बोलेन भने प्रजातन्त्र बाँच्दैन र प्रजातन्त्र बचाउनुको लागि जनता अघि आउनुपर्छ। यस प्रकारको धाँधलीहरू, यस प्रकारको बर्मा लुटाहरूलाई रोक्नुको निम्ति गरिब जनसाधारण अघि आउनुपर्छ, सचेत नागरिक अघि आउनुपर्छ भन्ने म माग गर्छु। मिरिक जिएनएलएफ शाखा कार्यालयमा आपतकालीन बैठक पार्टीका पदाधिकारीहरूलाई लिएर सम्पन्न भयो। केन्द्रीय समिति सदस्य ऋषि थापाको अध्यक्षतामा अनि शाखा अध्यक्ष महेन्द्र खड्काको उपस्थितिमा सम्पन्न सभामा विभिन्न समस्याहरूबारे चर्चा गरिएको थियो। साथै जिएनएलएफ मिरिक ब्लक कमिटी पनि गठन गरियो। बैठकमा ऋषि थापाले 2021 को चुनाव अघि भाजपाले स्थायी समाधानको बारेमा आफ्नो बाचा पूरा गर्नुपर्ने कुरा अघि राखेका छन्। जुन चाहिँ एउटा ब्लक कमिटीबाट सरकारी स्किमहरू, योजनाहरू जुन चाहिँ अब पाउनुपर्ने, अब यसको लागि यो पनि अब आवश्यक हो। तर मेन हाम्रो मुद्दा चाहिँ एउटा स्थायी राजनीतिक समाधान हो। पहाडको लागि अब हामीले बारम्बार पहिलादेखि नै यो आवाज उठाउँदै आएको हो स्थायी राजनीतिक समाधानको लागि। र केही दिन अगाडि राजु विष्टले पनि एउटा पत्रचार गरेर जेपी नड्डा भाजपाको प्रेसिडेन्ट सभापतिसँग एउटा पत्रचार गरेर उहाँले स्थायी राजनीतिक समाधानको लागि एउटा मुद्दा उहाँले उठाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद है। अनि यो स्थायी राजनीतिक समाधान चाहिँ मलाई लाग्छ कि अब हाम्रो जिएनएलएफ पार्टीको पक्षबाट अब हामी चाहन्छौँ कि दार्जिलिङमा जति पनि घटक दलहरू छ, एउटा एलायन्स पार्टनरहरू छ, 2019मा एमपी चुनावको लागि हामीले जति पनि एउटा पार्टिजहरू, हिल पार्टिजहरू एउटा एलायन्स भएर भाजपाको विधायक माने एमपीलाई, सांसदलाई जिताएर पठायौँ, विधायकलाई पनि जितायौँ है। हामी चाहन्छौँ भाजपाको सांसदले यी सबै घटक दलका प्रतिनिधिहरूलाई लिएर, एउटा प्रतिनिधि टोलीलाई लिएर केन्द्रसँग, केन्द्रको गृह मन्त्रालयसँग एउटा वार्तालाप गराएको हुनुपर्छ। यो 2021 को चुनावभन्दा अगाडि, यदि 2021 को चुनावभन्दा अगाडि एउटा हामीले एउटा सन्तोषजनक एउटा केन्द्रबाट एउटा रेस्पोन्स
है उहाँको प्रतिक्रिया पाउन सक्यौँ भने हामी यो आगामी चुनावमा अब कुनै पनि पहाडको राजनीतिले कुनै पनि मोड लिन सक्छ, किनभने अब यहाँको जनता धेरै भयो, थाकिसक्यो है। स्थायी राजनीतिक समाधान पर्खिँदा थाकिसक्यो। अब हामी 21 को चुनाव भन्दा अगाडि हामी चाहन्छौँ यो स्थायी राजनीतिक समाधान गरिदियोस्, नत्र भए दार्जिलिङको राजनीतिले कुनै अर्को मोड लिन सक्छ, यसमा कुनै दुई मत छैन। अनि अर्को कुरो, यो आगामी 27 तारिक एउटा यो 27 जुलाई है हामीले 86 सालदेखि मनाउँदै आइरहेको यो शहीद दिवस र यो पालि एउटा कोभिड पेन्डेमिक भन्छ, यो कोरोना यो महामारीको सङ्क्रमणले गर्दा अब विगत वर्षहरूतिर हामीले जुन प्रकारले एउटा शहीद दिवस भव्य रूपमा मनाउने गरिरहेको थियौँ र सायद यो वर्ष हामी यो महामारीले गर्दा त्यो भव्य रूपमा त्यस प्रकारले भव्य रूपमा शहीद दिवस मनाउनु असमर्थ छौँ। र आजको सभाले हामीले यो पनि एउटा निर्णय लियौँ कि आगामी 27 तारिक शहीद दिवस चाहिँ हामी एउटा साधारण रूपमा पार्टी अफिसमा मनाउने अनि आफ्नो आफ्नो युनिटमा सबै क्याडर्सहरूले पार्टीको कार्यकर्ताहरूले आफ्नो आफ्नो युनिटमा साधारण रूपमा एउटा सोसियल डिस्टेन्स मेन्टेन गरेर एउटा यो जुन चाहिँ बिमारी यो एउटा महामारी छ यसलाई पनि मध्यनजर राखेर साधारण रूपमा मनाइदिने म सबै क्याडर्सहरूलाई पनि यही जानकारी गराउँछु। थ्याङ्क यू। नारी मोर्चा खरसाङ टाउन कमिटीद्वारा खरसाङको बजार क्षेत्र अनि महकुमा अस्पतालमा मानिसहरूलाई कोरोना भाइरसबारे सचेतना गराइएको छ। नारी मोर्चाद्वारा बजारमा मास्कहरू वितरण गर्दै मानिसहरूलाई कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै सधैँ मास्क लगाउने आह्वान गरेका छन् भने सामाजिक दूरीको नियमलाई पालन गर्नुपर्ने बारे पनि सबैलाई अनुरोध गरियो। यसरी नै उक्त टोली खरसाङ अस्पताल पुगेर त्यहाँका मानिसहरूलाई भिड नगरिदिने तथा लाइनमा पनि सामाजिक दूरीको नियमलाई पालन गरिदिने साथै हतार नगरी पालैपालो आफ्नो काम गरिदिने पनि अनुरोध गरिएको छ। यसका साथै जिटिए चेयरम्यान अनित थापाद्वारा प्रदान गरिएको मास्कहरू पनि बजार क्षेत्र र अस्पताल क्षेत्रमा वितरण गरिएको छ। टाउन कमिटी सचिव दिपा छेत्रीले पत्रकारहरूसित बोल्दै आफू पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ भन्ने सन्देश लिएर उक्त सचेतना अभियान चलाइएको बताएकी छन्। नमस्कार, म सचिव दिपा छेत्री है, टाउन कमिटी नारी मोर्चा। आज हामी तपाईहरूले देख्नुभयो हामीले बजार हस्पिटल यस्तो कतिवटा धेरै मात्रामा ग्यादरिङ भएको जग्गाहरूतिर गएर हामीले भन्ने गरौँ कि सबैलाई नै मास्क प्रयोग गरौँ। अनि मास्क मात्रै होइन, हामीलाई सोसियल डिस्टेन्सिङ पनि तपाईँहरूले राख्नुपर्छ भन्ने हामीले जुन आज हामीले कार्य गर्दै गयौँ है। अनि जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूले हामीलाई मास्क दिनुभएको थियो है। त्यही मास्कहरू लिएर गएर हामीले आजको कार्यक्रम गर्नु सफल भयौँ है। र यहाँबाट हामी टाउन कमिटी नारी मोर्चाको तर्फबाट तपाईँलाई के भन्न चाहन्छु भने सम्पूर्ण टाउन कमिटीको तर्फबाट त्यो चाहिँ के हो भने हेर्नुहोस् है, अहिले कोरोना भाइरसको जुन यति साह्रो महामारी चलिरहेछ त्यसमा आफैले नै सोचेर बाँच्नुपर्ने दिन आएको छ। हेर्नुहोस् हो, र यसमा चाहिँ म के भन्न चाहन्छु भने हामी टाउन कमिटीको तर्फबाट यस्तो सन्देश दिन चाहन्छु, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ। बोङ सरस्वती मल्टिपर्पज होम एन्ड प्राइमेरी कोअपरेटिभ सोसाइटी लिमिटेडद्वारा बोङ बस्तीमा विभिन्न क्षेत्रमा डस्टबिन वितरण गरिएको छ। बोङ सरस्वती मल्टिपर्पज वुमेन्स प्राइमेरी कोअपरेटिभ सोसाइटी लिमिटेडद्वारा गाउँ परिसरलाई स्वच्छ राख्न बोङ बस्तीका विभिन्न क्षेत्रमा रहेका स्वयंसेवक समूहहरूलाई डस्टबिन वितरण गरिएको छ। सोसाइटीका कार्यकारी सदस्यहरूले बोङ बस्तीको प्रत्येक उपसङ्घका सदस्यहरूको देखरेखमा डस्टबिनहरू गाउँ गाउँमा लगेर हस्तान्तरण गरेका छन्। सोसाइटी अधीनस्थ उपसङ्घभित्र आज जम्मा 20वटा सार्वजनिक स्थलमा राखिने खालका ठुला ठुला डस्टबिनहरू गाउँ गाउँमा पुर्याएर यसरी वितरण गरिएको छ। बोङ बस्तीभरिका 54वटा स्वयंसेवक समूह मिलाएर उक्त कोअपरेटिभ सोसाइटीको गठन गरिएको छ। स्वच्छ भारत अभियानलाई कार्यरूपमा उतार्न सोसाइटीको लागतमा डस्टबिनहरू वितरण गरिएको छ भने यस अवसरमा सोसाइटीकी सचिव सञ्जु छेत्री,
कोअर्डिनेटर मार्सङ लामा, बोर्ड अफ डाइरेक्टर नारायणी भण्डारीको उपस्थिति रहेको थियो। गाउँ गाउँमा डस्टबिन पुर्याएर गाउँघरलाई स्वच्छ वातावरण बनाउन आग्रह समेत गरिएको छ। स्वच्छता विषय सोसाइटीले चालेको यस प्रकारको पहल स्वागतयोग्य रहेको छ। विभिन्न स्वयंसेवक समूहका प्रतिनिधिहरूले सोसाइटीप्रति आभार प्रकट गरेका छन्। सोसाइटीबाट यो डस्टबिन दिनुभएकोमा सम्पूर्ण नारी है सबैलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी कम्युनिटी सब क्लस्टरबाट। हुन्छ, यो सङ्घद्वारा हामीलाई डस्टबिन हाम्रो बरबोटे गुम्बा गाउँमा 2वटा दिनुभएको छ, त्यसको लागि हामी धेरै धेरै आभारी छौँ। धन्यवाद। सबैले विभिन्न ठाउँमा राखिएको डस्टबिन राम्रोसँग प्रयोग गरिदिने सचिव सञ्जु छेत्रीले अपिल गरेकी छन्। गाउँ सरस्वती मल्टिपर्पज प्राइमेरी कोअपरेटिभ सोसाइटीद्वारा है यो जुन स्वच्छ भारत अभियानको मध्यनजर राखेर हामीले एउटा सानो प्रयास गरेका छौँ है, जसमा कि अब हाम्रो प्रत्येक संसद वाइज उपसङ्घहरू छन् है, यो सोसाइटी समितिको उपसङ्घहरू छन्। त्यस उपसङ्घमा चाहिँ हामीले प्रत्येक संसद कभर गरेर एक एकवटा डस्टबिनहरू राख्ने तय गरेका छौँ है, जसमा कि यसमा चाहिँ सबै स्वनिर्भर दलहरूको प्रयास रहेको छ है। यो स्वनिर्भर दलको प्रयासमा राखेको यो स्वच्छ परिवेश बनाउनको लागि यो डस्टबिन है सम्पूर्ण मानिसहरूले सही प्रयोग गरिदिने साथै यस चिजलाई चाहिँ कसरी प्रयोग गर्नुहुन्छ भन्ने हुन्छ भने अब हामी जुनै पनि कुराहरू खाएर जतासुकै नफ्याँकौँ है। खाएको चिजहरू कागज प्लास्टिक भयो है, अब जग्गा जग्गामा डस्टबिनहरू राखेका छौँ, त्यो डस्टबिनहरूमा हालिदिने। कोरोना महामारीको मध्यनजर राखेर यस वर्ष अलगढा विद्यालयले अनलाइन भानु जयन्ती कार्यक्रम सम्पन्न गरेको छ। कोरोना महामारीको कारण जारी सरकारी नियमलाई मध्यनजर राखेर यस वर्ष अलगढा स्कुलले नयाँ प्रकारले भानु जयन्ती कार्यक्रम सम्पन्न गरेको छ। स्कुलकी सहशिक्षिका ललिता शर्माको पहलमा विभिन्न कार्यक्रम समावेश गरेर अनलाइन मार्फत भानु जयन्ती कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा विभिन्न गाउँबाट स्कुलका विद्यार्थीहरूले सोझै सहभागिता जनाउँदै रामायण पाठ, कविता वाचन, वार्ता आदि प्रस्तुत गरेका छन्। कार्यक्रममा साहित्य एकाडेमी नेपाली परामर्श समितिका भूतपूर्व संयोजक प्रेम प्रधान मुख्य अतिथिका रूपमा रहेका थिए। विशेष गरेर कार्यक्रमको आकर्षकको रूपमा रामायणको सुन्दरकाण्ड नाटकीय ढङ्गमा विद्यार्थीहरूले प्रस्तुत गरेका थिए भने विद्यार्थीहरूद्वारा वार्ता, कविता वाचन लगायत अन्य कार्यक्रम पनि विद्यार्थीहरूले अनलाइन मार्फत सहभागिता जनाएका छन्। मुख्य अतिथिद्वारा पनि कार्यक्रमलाई अनलाइन मार्फत नै सम्बोधन गरिएको थियो। समयको माग अनुरूप विद्यालयले यस वर्ष नौलो प्रकारले भानु जयन्ती यसरी सम्पन्न गरेको कार्यक्रमको संयोजक शिक्षिका ललिता शर्माले बताएकी छन्। कति घाँसको भारी ल्याइसकेछ हौ। सबैले निस्केको थिए नि त, त्यो काखीमा चाहिँ के चेपेकिनी? रामायणको पुस्तक हो। आज 206 भानु जयन्ती होइन, अन्त बरु आऊ न बसेर एकछिन रामायण पाठ गरौ। है, रामायणका पुस्तकहरूमा त कति मिठा श्लोकहरू हुन्छन् नि। यही बसौँ है। हामी सुन्दरकाण्डबाट रामायण पाठ प्रस्तुत गर्न लागिरहेका छौँ। तछुछ र समुद्र आज सहजै बन्याइराधा धरी श्रीरामका चरण रविन्द्र मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताही हनुमान हे वीर हो पातरी सीताजी कन भेट्दछु अहिले जान्छु बडो बेगरी
पापी जन पनि रामका स्मरणले संसार पार गर्छ त रामकै काम निमित्त औँठी सङ्गाली जान्छु दुधै हुँ म त क्या डर छ र समुद्र तर्न सहजै पाउँछन् श्रीलङ्का भनी चारै पाउ जमिन मिसे घसी कुद्या हेर्दै तमासा पनि दक्षिणतर मुख गरी कनकुन्द वास्ता उपर नजर दिएका दुई पाउ धस्ता सोझो गरिकन घाँटी कुद्या जसै त वायु सरी हुन गया हनुमान यसै त आकाश मार्ग गरी कुद्या र हनुमान उड्थ्या ती आकाशमा सीताजी कन भेटी फर्किकन फेरि रामचन्द्रका पासमा पुग्या अकल बल छ छैन यिनको बुझौँ सबै बल भनी इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका भोकी धेर दिन कि म खोजी हिँड्थ्या क्या खा आहार भनी पाया बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै माया खुस पनि औलौ पसमुखमा जब भनिन् बोल्या हनुमान तसै वचन आज सीता नभेटिकन त पस्थिन मुखमा कसै सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई विस्तार बिन्ती गरेर आई पशुलाल तिम्रो आहार भई यस्ता बात सुनि बन्द चिन्ती सुरसा मेरा मुखैमा पसी निस्की जाऊ नहीं भन्या म बलले पक्रेर तारा कसी मार्छु यति भनिन् र लौ त भया मुखमा उचाडो भनिन् चारकोसको त शरीर गरिकन बस्या आफू हनुमान पनि। भानुपाला पिक्चर प्रोडक्सनको ब्यानरमा लकडाउनको समयमा मोनो एक्ट प्रतियोगिता सम्पन्न गरिएको थियो। 63 जना प्रतियोगीहरूले भाग लिएको उक्त प्रतियोगितामा खरसाङ गाडीधुराबाट अनिल राई पहिलो विजेता अनि मङ्पुका अनमोल राई दोस्रो विजेता बनेका भानुपाला टोलीबाट मदन भुजेलले जानकारी दिएका छन्। नमस्कार, सर्वप्रथम हामी तपाईहरुलाई हाम्रो यो भानुपाला पिक्चर प्रोडक्सनको यो मोनो एक्ट कम्पिटिसन हामीले राखेको थियौँ। यो कार्यक्रममा तपाईहरुलाई स्वागत जनाउँदछौँ र विशेष गरेर आज यो भानु जयन्तीको शुभ दिनमा शुभ अवसरमा हामीले यसको फलाफल गर्ने निश्चय लिएका छौँ। यसर्थ अर्कोतिर विजेता प्रतियोगीहरूलाई 31 जुलाईपछि कालेबुङ बोलाएर पुरस्कार प्रदान गरिने भानुपाला टोलीका विक्रम पराजुलीले जानकारी दिएका छन्। नम्र निवेदन गर्नुभन्दा अघि म विक्रम पराजुली भाइलाई यो फलाफलमा कस्तो खालको हाम्रो रुल्स एन्ड रेगुलेसनहरू थियो, नियम कानुनहरू राखेका थियौँ, त्यो विषयमा अलिकति जानकारी दिनुहोस् भनी गरेर म विक्रम भाइलाई अनुरोध गर्दछु। विशेष हामीले यो जुन भानुपाला पिक्चर प्रोडक्सनको तर्फबाट जुन मोनो एक्ट कम्पिटिसन हामीले राखेका थियौँ त्यसमा चाहिँ हाम्रो नियम चाहिँ कस्तो थियो भने टोटल 100 मार्क्समा चाहिँ 40 मार्क्स चाहिँ सोसल मिडिया माथि थियो है, अनि 40 मार्क्स चाहिँ पर्फर्मेन्स माथि र 20 मार्क्स चाहिँ तपाईँको स्टोरी माथि थियो। र 40 मार्क्स जुन थियो सोसल मिडिया त्यसमा चाहिँ अब जुन भिडियो हामीले कम्पिटिसनमा हुनुहुन्थ्यो उहाँहरूको भिडियो हामीले युट्युबमा अपलोड गरेका थियौँ। हाम्रो जुन युट्युब च्यानल छ भानुपाला इन्टरटेनमेन्टमा, र त्यसको उहाँहरूले लिङ्क उहाँहरूलाई दिएको थियो। त्यो लिङ्क उहाँहरूले सर्कुलेट गर्नुभएको थियो र त्यसबाट जति भ्युवर्स आयो त्यो भ्युवर्स लाइक्स र कमेन्टलाई लिएर चाहिँ 40 मार्क्स हामीले त्यहाँ राखेका थियौँ। र अरू चाहिँ यता जजहरूले नै
जुन उहाँहरूको पर्फर्मेन्स र त्यसमा 40 मार्क्स र 20 मार्क्स चाहिँ उहाँहरूको स्टडीमाथि थियो र बाँकी कसले जिते होइन, को फर्स्ट भयो को सेकेन्ड भयो त्यो विषयमा हाम्रो आदरणीय गुरुजी ललित पालाले भन्नु म अनुरोध गर्छु। नमस्कार। हामीहरूले भानुपाला पिक्चर प्रोडक्सनले जुन चाहिँ मोनोएक्ट कम्पिटिसन इन्भाइट गरेका थियौँ यसमा धेरैले भाग लिइदिने सम्पूर्ण कन्टेस्टेन्ट्सहरूलाई हाम्रो धन्यवाद छ। उहाँहरूले हाम्रो कार्यक्रम सफल गराइदिनु भयो र विशेष यसमा हामीले पहिलो र दोस्रो छानेका छौँ भन्दा पनि छानिएको छ। जतिले पनि भाग लिए मैदानमा जति पनि उत्रिए त्यो नजान्ने कलाकारहरू चाहिँ कोही पनि उत्रिँदैनन्। जुन मैदानमा क्रिकेट खेल्नु छ क्रिकेट जान्ने उत्रिन्छ, फुटबल खेल्नु छ मैदानमा फुटबल जान्ने नै उत्रिन्छन्। त्यसरी नै हाम्रो यो मोनोएक्ट कम्पिटिसनमा पनि कलाकारको अभिनय जान्नेहरू नै निस्किएका थिए। सबैको अभिनय राम्रो छ, कोही भन्दा कोही कम्ती छैन। तर यहाँ भाइ विक्रमले भनेको अनुसारले कतिपय कारणहरूले नियम कानुनले गर्दाखेरि अघि पछि भइदियो। त्यसले गर्दाखेरि हामीले 5 जनालाई चाहिँ फाइनलिस्ट भनेर सेलेक्ट गरेका थियौँ। अनि त्यो 5 जना मध्ये पनि यही सोसियल मिडिया इत्यादि अनि हाम्रो स्टोरीमाथि त्यसको अब गहनता त्यो सबैलाई लिएर चाहिँ हामीले 2 जना यहाँबाट फर्स्ट अनि सेकेन्ड प्रथम र दोस्रो छानेका छौँ। र प्रथम भएका छन् श्री अनिल राई गाडीधुरा खरसाङबाट, अनि दोस्रो भएका छन् अनमोल राई, श्री अनमोल राई मङ्पूबाट। उहाँहरूलाई धेरै धेरै बधाई। अनि यसको बारेमा यो कसरी दिइने कसरी प्रदान गरिने यो बारेमा विक्रमज्यूले केही बताइदिनु पर्यो। र तपाईँहरू जतिले पनि जसले यसमा पार्टिसिपेट गर्नुभएको थियो तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यो 31 जुलाईसम्म चाहिँ कोरोनाले गर्दा लकडाउन चलिरहेको छ र तपाईँहरूलाई हामी यहाँ अहिले फिलहाल पुर्याउन सक्दैनौँ। र यसमा जो प्रथम हुनुभएको छ अनिल राई गाडीधुराबाट र दोस्रो हुनुभएको छ अनमोल राई मङ्पूबाट, उहाँहरूलाई धेरै धेरै बधाई छ। र तपाईँहरूलाई हामी 31 जुलाईको बादमा तपाईँहरूलाई हामी बोलाउनेछौँ र बोलाएर तपाईँहरूको चेक र तपाईँहरूको जुन मोमेन्टो छ तपाईँहरूलाई हामी दिनेछौँ। र सँगसँगै हामी जसले पनि हामीलाई साथ दिए सबैलाई हामी मुनिमुनि धन्यवाद दिन चाहन्छौँ। यसमा मिडिया पर्सन जस्तै कालिम्पोङबाट हाम्रा केटिभी र खरसाङबाट नमस्ते खरसाङ र दार्जिलिङबाट हाम्रो आदित्य राय साथीको डिस टिभी दार्जिलिङलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरू सबैको सहयोगले सिक्किमबाट भएन तपाईँहरू सबैको सहयोगले होइन हामीले यो कोरोनाको यस्तो टाइममा पनि हामीले एउटा सानो मोनोएक्ट जुन हाम्रो कोसिस थियो त्यसलाई तपाईँहरू सबै मिलेर सफल गरिदिनु भयो। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यदि भन्दै हाम्रो जुन यो कोरोना टाइममा हामीले जुन यो एउटा कम्पिटिसन राखेका थियौँ त्यो साथ दिने तपाईँ सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। टिस्टा युनाइटेड वेलफेयर सोसाइटीद्वारा सोमबार टिस्टामा आदिकवि भानुभक्तको 206औं जन्म जयन्ती पालन गरिएको थियो। क्षेत्रको पुरानो त्रिवेणी भवनमा सम्पन्न भानु जयन्ती कार्यक्रम समितिका अध्यक्ष सुखबीर तामाङ अनि सल्लाहकार किशोर प्रधानको बाहुलीबाट आदिकवि भानुभक्तको तस्बिर अघि दीप प्रज्वलन गरी आरम्भ गरिएको थियो। समितिका सम्पूर्ण सदस्यहरूले भानुको तस्बिरमा खदामाला अर्पण गरिएपछि अन्य कार्यक्रम सुरु गरिएको थियो, जहाँ समिति सचिव श्याम गुरुङले भानु जयन्तीमाथि संक्षिप्त विवरण राखेपछि शिक्षक राजेन छेत्रीले नेपाली भाषाप्रति भानुभक्तको योगदान अनि नेपाली भाषाप्रति युवा पिँढी र विद्यार्थीहरूको मोहभङ्ग र हिंसाबोधमाथि चिन्ता पनि व्यक्त गरेका थिए। कार्यक्रमपछि समितिका अध्यक्ष सूर्य तामाङ र किशोर प्रधानको अगुवाईमा टिस्टाको बृहत संवेदनशील मानिने क्षेत्र सुन्तले पहिरिने भूमिमा बिरुवा रोपण गरेर समाजलाई पर्यावरण सचेतनाबारे सन्देश प्रदान गरिएको थियो। प्रश्न गर्ने साथीहरू ठुलो काम गर्दैछ। अनि केवल प्रश्न मात्रै हुँदैन रहेछ, प्रश्नलाई छानेर प्रश्नलाई निहालेर प्रश्नभित्र निहित महत्त्वाकांक्षा पनि हुँदो रहेछ।
प्रश्न तपाईँको अघि नै त्यो एउटा मानचित्र तयार गरेर आएको पनि हुनुपर्छ। प्रश्न केवल प्रश्न मात्रै हुँदैन, प्रश्नको उद्देश्य पनि हुन्छ, महत्त्वाकांक्षा पनि छ प्रश्नको स्वरूप पनि छ अनि प्रश्न प्रायोजित पनि छ अनि प्रश्नलाई चिन्नु पनि पर्दो रहेछ भन्ने मलाई लाग्यो। खर्साङको सिरोबारी निवासी सन्त किशोर गुरुङले जिटिए चेयरम्यान अनित थापासित भेटघाट गर्दै ग्राम पञ्चायत क्षेत्रमा आउने सरकारी सहुलियतहरू र विकासका कार्यहरूमा पनि सङ्घ संस्थाहरू र समाजको अनुमतिमा मात्रै गर्न सकिने हुनुपर्छ भन्ने माग गर्दै ज्ञापन बुझाइएको बताएका छन्। नमस्कार सबैलाई। आज जिटिएका मुख्य कार्यपाल श्री अनित थापाज्यूसँग एउटा सौहार्दपूर्ण भेटघाट भयो र जति पनि हाम्रो कमान बस्तीका जनमानसहरू हुनुहुन्छ उहाँहरूले भोगिरहेको एउटा जल्दो समस्या लिएर उहाँलाई मैले एउटा मेमोरेन्डम टक्राएँ र यो मेमोरेन्डम म तपाईहरु समक्ष पढ्न गइरहेको छु र सुनिदिनु होला। सेवामा श्री अनित थापा, मुख्य कार्यपाल, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। विषय: जिटिए अधीनस्थ ग्राम पञ्चायत अन्तर्गत पर्ने सम्पूर्ण ग्राम विकासको सरकारी कार्यहरू सम्बन्धित ग्रामीण क्षेत्रका समाज सङ्घ संस्थाको प्रतिनिधिहरूको लिखित स्वीकृतिको आधारमा मात्र कार्यान्वयन गरियोस् भनी बिन्ती पत्र। महोदय, जिटिए क्षेत्रका ग्रामीण नागरिकहरू भारतीय संविधानले दिएको अधिकार पञ्चायती व्यवस्थाबाट 1 दशकदेखि अकारण वञ्चित रहनु परेको सर्वविदितै छ। निर्वाचित प्रतिनिधिहरूको अभावमा सरकारी सहुलियत तथा ग्राम विकासको कार्यहरूमा पारदर्शिता नभएको स्पष्ट छ। पञ्चायत कार्यालय अधीनस्थ सरकारी कार्यहरूमा अनियमितता र भ्रष्टाचारको आरोप साथै साधारण जनमानसमा धेरै असन्तोष पनि देखा परेको छ। कोरोना भाइरसले उब्जाएको विकट परिस्थितिको कारण म झै असंख्य युवाहरूले रोजगार गुमाएको छ। आर्थिक सङ्कटको यस घडीमा जिटिए क्षेत्रका कमान बस्तीमा बसोबास गर्ने सम्पूर्ण भुक्तभोगीहरूलाई कुनै पक्षपात, भेदभाव र अन्याय बिना सरकारी सुविधा र सहुलियतहरू दिलाउने जिम्मेवारी जिटिएले निर्वाह गर्न पर्छ। त्यसर्थ जिटिए क्षेत्रमा त्रिस्तरीय पञ्चायत चुनाव नभएसम्म जिटिए अधीनस्थ ग्राम पञ्चायत अन्तर्गत पर्ने सम्पूर्ण ग्राम विकासको सरकारी कार्यहरू सम्बन्धित ग्रामीण क्षेत्रका समाज सङ्घ संस्थाका प्रतिनिधिहरूको लिखित स्वीकृतिको आधारमा मात्र कार्यान्वयन गरियोस्। जिटिए एक्ट 2011 को धारा 34 को आधारमा जिटिएद्वारा उपयुक्त विषयमा एडभाइजरी सल्लाह जारी गरियोस् भनी बिन्ती पत्र चढाउँदछु। धन्यवाद। भवदीय सन्त किशोर, अप्पर सिरबारी, खरसाङ। भोटर आइडी नम्बर LZS 40758991। र जति पनि मेरो दिदीभाइ, दाजुबहिनी सबैजना, यो मैले एउटा नागरिक अधिकारको प्रयोग गरेर उहाँलाई यो मेमोरेन्डम चढाएको हुँ र म चाहदिनँ आज बर्खे च्याउ जस्तै जुन चाहिँ सङ्गठनहरू पाहाडमा उब्जिरहेको छ त्यसरी म पनि एउटा नयाँ सङ्गठन खोलौँ भनेर म चाहदिनँ र म जति पनि सङ्गठन, जति पनि मेरो इष्टमित्र साथीभाइहरू जो यस आफ्नो जातिलाई माया गर्छन् उनीहरूसँग म सम्पर्कमा छु र चाँडै नै म यसरी नै सबैजनासँग एउटा सम्पर्क अभियान पनि सुरु गर्नेछु मेरो साथीभाइहरू लिएर। र जब 2005 मा हाम्रो पञ्चायत विघटन गरियो त्यस पश्चात तपाईहरूको जति पनि यो पञ्चायती कार्यहरू जस्तै तपाईको डेथ सर्टिफिकेट भयो, रेसिडेन्शियल सर्टिफिकेट, इन्कम सर्टिफिकेट अथवा कुनै पनि एनओसीको लागि हाम्रो समाज अथवा सङ्घ संस्थाको एउटा पत्र अनिवार्य रूपले पञ्चायत कार्यालयमा दिनुपर्ने भएको छ। तर जति पनि विकासको कार्यहरू छ अथवा सहुलियतहरू जति पनि सरकारले दिइरहेको छ त्यसको निम्ति कुनै पनि सङ्घ संस्था अथवा समाजसँग सरसल्लाह नगरी 2007 उता यो कार्यान्वयन हुँदै आइरहेको छ र यसमा अनियमितता, भ्रष्टाचार, पक्षपात, अन्यायको आरोपहरू धेरै नै लाग्दै आइरहेको छ र आज एउटा विकट परिस्थिति भएको छ र अब सबैजनाले नै पहिला जे भयो भयो र अब उसो सबैजनाले एकअर्कालाई सहयोग गरिदिने, अब आफू मात्रै खाने हैन, यस्तो टाइपको हाम्रो जुन चाहिँ मानसिकतालाई अब पछि नै अब छोडिदिने म सबैलाई नम्र निवेदन गर्दछु
र खास गरी के पनि भइरहेको छ भन्दाखेरि अहिले तपाईँले गभर्मेन्टले दिएको जति पनि सहुलियतहरू छ, जस्तै तपाईँको वृद्ध भत्ता भयो, जस्तै बेकारी भत्ताहरू भयो र कतिवटा लोनको स्किमहरू छ, त्यस्तै अब अहिले जुन चाहिँ कोरोनाकोले गर्दाखेरि धेरै अब हामी जस्तै मान्छेहरू काम नोकरी छोडेर आउनु परिरहेको छ, घरमा बसिरहनु, यसको निम्ति पनि सरकारले धेरै सहुलियतहरू दिइरहेको छ। तर के भइरहेको छ भन्दाखेरि पञ्चायत कार्यालय र जुन चाहिँ गाउँको मानिसहरू बिच एउटा दूरी भइरहेको छ हाम्रो एउटा जनप्रतिनिधिको अभावमा। र त्यसैले नै एउटा हाम्रो चाहना हो कि जति पनि पञ्चायतको जति पनि सरकारी विकासमूलक कार्य होस् अथवा जति पनि सहुलियत सुविधाहरूको जति पनि कार्यहरू होस्, यसमा हाम्रो गाउँका तपाईँको सम्बन्धित सङ्घ संस्था समाजलाई इन्भल्भ गराएर यो कार्यहरू अघि बढाओस्। र यो विषय लिएर मेरो राम्रै कुरा भयो हाम्रो अनिता बाज्यूसँग, र उहाँलाई हामीले कुनै दबाउ पनि दिएको छैनौँ यो गर्नै पर्छ भनेर। यो उहाँको नितान्त उहाँको एउटा निर्णयमा भर पर्ने कुरो हो। र यसरी नै अब जुन समस्या हामी गाउँवासीले भोगिरहेका छौँ, कमानवासीले भोगिरहेका छौँ, यसको लिएर अगाडि कार्यहरू हुनेछ। र यो प्रथम त हामीले यो एउटा सानोबाट एउटा समस्यालाई हल गर्ने एउटा विषय लिएर हामीले पाइला चलेको, र यसरी नै अब चाँडै नै गाउँ गाउँमै तपाईँहरूसँग भेट गर्न हामी आउनेछौँ। र यति भन्दै अब हाम्रो जुन चाहिँ एउटा कार्य छ यसमा सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने आशा हामी साँच्दछौँ। धन्यवाद। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङ वन विभागको आयोजनामा वन महोत्सव पालन। गोजामुमो बिमल खेमाका युवा नेता पुरन तामाङ बने गोजामुमो विनय खेमा दार्जिलिङ महकुमा समिति युवा मोर्चाका संयोजक। गोजामुमो केन्द्रीय अध्यक्ष विनय तामाङले सुम्पिए युवा मोर्चा संयोजकको पदभार। नशालु औषधि सहित 3 युवक पक्राउ। बन्दको समर्थनमा निस्केका भाजपा जलपाइगुडी जिल्ला सचिव लगायत अन्य कार्यकर्तालाई पुलिसले लियो हिरासतमा। गरिब जनसाधारणको निम्ति भनी ल्याएको चामल चाना दालको खपत सही समयमा नभएको माकपा नेता तारा सुन्दासको आरोप। मिरिक जिएनएलएफ शाखा कार्यालयमा आपतकालीन बैठक सम्पन्न। 2021 को चुनाव अघि भाजपाले स्थायी समाधानको बारेमा आफ्नो बाचा पूरा गर्नुपर्ने ऋषि थापाको भनाइ। नारी मोर्चा खरसाङ टाउन कमिटीद्वारा खरसाङको बजार क्षेत्र अनि महकुमा अस्पतालमा कोरोना भाइरसबारे सचेतना कार्यक्रम। बोङ सरस्वती मल्टिपर्पज वुमेन प्राइमेरीको कोअपरेटिभ सोसाइटी लिमिटेडद्वारा क्षेत्रमा डस्टबिन वितरण। अलगढा विद्यालयद्वारा अनलाइन भानु जयन्ती कार्यक्रम सम्पन्न। अनि भानुपाला पिक्चर प्रोडक्सनको मोनो एक्ट प्रतियोगिता विजेता बने गाडीधुराबाट अनिल राई। मङ्पुका अनमोल राई बने दोस्रो विजेता। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are
open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकन को डिफ्रेन्ट भेराइटिज को स्वाद दिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748 978277 अनि 6295 999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait. Apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 81675 52562 अनि 03552 25616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर
9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेट्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि
Rosni Hardware, Risi Road near Adarsh Nursing Home, Kalimpong. Contact number 03552 255 888. Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थिएँ किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरुले RR केबल, Havells, Anchor Finotes, Gold Medal Switch, Philonex wire, Philips fan, झुमर, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल।
आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350 60335 अनि 80164 80697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior,
and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.